राष्ट्रिय सभामा सत्ता गठबन्धनलाई जिताउन उच्चस्तरीय संयन्त्र कपिल। सत्ता गठबन्धनका उम्मेदवारलाई जिताउन सातैवटा प्रदेशमा संयन्त्र निर्माण गर्ने निर्णय। प्रधानमन्त्री देउवा सहभागी हुने भाइब्रेन्ट गुजरात शिखर सम्मेलन स्थगित। जनवरी 10 देखि 12 सम्म आयोजना हुने भनिएको सम्मेलन नयाँ मितिमा आयोजना गरिने। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले सरकारी वकिला बुझायो अनुसन्धान प्रतिवेदन। 5 पूर्व सचिव सहित करिब 360 जना विरुद्ध कृत्रिमा मुद्दा चलाउन सिफारिस। नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको पद खारेज गर्न माग गर्दै पार्टीमा उजुरी। विधान विपरीत सदस्यता दिएको आरोप। सर्वोच्चको मुद्दा व्यवस्थापन प्रणाली 4 वर्षदेखि अवरुद्ध हुँदै अदालतमा प्रयोग गरेको सर्भर अपडेट गरिँदा सर्भर प्रयोगमा अवरोध आउने। जनप्रतिनिधि र कर्मचारीलाई प्रशिक्षण दिन प्रतिष्ठान स्थापना गर्ने मन्त्रालयको तयारी। संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धबारे प्रशिक्षण दिइने। अत्यधिक चिसो बढेपछि बाँकीका सरकारी विद्यालयमा पठन पाठन बन्द। खजुरा गाउँपालिका र जानकी गाउँपालिकाका विद्यालय 3 दिनसम्म बन्द गरिने। एमसिसीबारे छलफल गरेरै निर्णयमा पुग्ने कंग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको भनाई। कुनै पनि विदेशी सहयोग लिँदा राष्ट्रियता र राष्ट्रिय स्वाभिमानलाई धितो राख्न नमिल्ने प्रस्तोक्ति। कर्मचारी समायोजन र लोकसेवा आयोगको परीक्षा जोडिएको मुद्दा फेरि पनि स्थगित। मुद्दा हेर्न नमिल्ने भएकाले उजुरी। स्थगित गरिएको सर्वोच्चको जिकिर। चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएको उजुरीपछि शिक्षा मन्त्री देवेन्द्र पौडेलको अनुगमन। शुल्क सम्बन्धमा 24 घण्टाभित्र रिपोर्ट पेश गर्न केएमसीलाई निर्देशन। एमबिबिएसका विद्यार्थीसँग 6 लाख रुपियाँका दरले उठाएको अतिरिक्त शुल्क फिर्ता गर्न पोखरास्थित मणिपाल मेडिकल कलेज तयार। तोकेको मात्र शुल्क लिन सहमत। 5 तर्फको फालेलुङ 6 बरभन्ज्याङमा आग लागे। जितबहादुर मोयङ बाघको घरबाट अचानक विद्युत सट हुँदा आग लागि हुँदा 1 करोड 90 लाख रुपियाँ बराबरको क्षति। काठमाडौँको कलङ्कीमा मोटरसाइकल दुर्घटना हुँदा 1 युवतीको मृत्यु। दुर्घटनामा घाइते भएकी सुफिया श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। जलस्रोत तथा सिंचाइ क्षेत्रमा 13% मात्रै पुँजीगत खर्च। सिंचाइको क्षेत्रमा कुल 3.88 करोड 79 लाख रुपियाँ मात्र पुँजीगत खर्च भएको मन्त्रालयको तथ्याङ्क। साताको 5 दिन बिहिबार सुन चाँदीको मूल्यमा गिरावट। छापावल सुनको मूल्य बिहिबार 500 घटेर 92,300 रुपियाँमा कायम। चालू आर्थिक वर्षको 5 महिनामा राजस्व अनुदान सहित विभिन्न शीर्षकमा 5 अर्बभन्दा बढी सङ्कलन। गत वर्षको तुलनामा 1 खर्ब 38 अर्बले बढी राजस्व सङ्कलन भएको तथ्याङ्क। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणको सिइओ अनन्त घिमिरेलाई नियुक्ति गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। तत्कालका लागि नियुक्ति स्थगित गर्नुपर्ने जिकिर। भारतमा गत 24 घण्टामा 90,928 कोरोना संक्रमित थपिए। एकै दिन 325 जनाको मृत्यु। स्टार खेलाडी लियोनल मेस्सी कोरोना संक्रमणमुक्त। कोभिड 19 परीक्षण नेगेटिभ आएसँगै पेरिस सेन्ट जर्मेन पिएससीको प्रशिक्षणमा फर्किने। स्वास्थ्य मापदण्ड पालना नगरेको कसुरमा सर्बियन टेनिस खेलाडी जोकोभिचलाई अस्ट्रेलियन प्रवेशमा रोक। कोरोना सम्बन्धी स्वास्थ्य मापदण्ड पालना नगरेको आरोप। अस्ट्रियामा नक्कली खोप पास बनाएको भन्दै 2 दर्जनभन्दा बढी स्वास्थ्य संस्थामा छापा। कृतिको सङ्ख्यामा 22 जनालाई अनुसन्धानको दायरामा राखिएको भनाई। संयुक्त राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको मिसाइल सफलतापूर्वक निशानामा पुगेको उत्तर कोरियाको दावी। बुधबार प्रक्षेपण गरेको मिसाइल हाइड्रोसोनिक हतियार भएको दावी। भारतमा ओमिक्रोनबाट पहिलोपटक संक्रमितको मृत्यु। राजस्थानको उदयपुरमा ओमिक्रोनबाट संक्रमित 1 वृद्धको मृत्यु भएको भारतीय स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। र अफगानिस्तानमा केही दिन यता भारी हिमपात। हिमपातका कारण मानवीय सहायता सामग्री वितरणको काममा समेत अवरोध।